व्यास मीडिया नेटवर्क। म हरेक दिन सर हजुर पडकास्टमा पनि आउनु भएको छ, त्यो अन एयर थियो यो अफ एयर सर, हरेक दिन त्यो कार्यक्रममा होस् या कार्यक्रम बाहिर होस् अब यो आफ्नो भित्रको जुनुन होला मेरो होइन, संसार अलिकति देख्ने मौका पाएँ मैले होइन मिडियामै काम गरेर यहाँ छ अवसर। मलाई कतिजना साथीहरूले के कुरा गर्छस् भनेर पनि भन्छन्, होइन मैले अरू कहीँ अवसर देखाएको छैन मेरै माटोमा अवसर छ म मर्ने यही हो भन्न थालेको छु मैले, त्यसको मतलब मैले गर्ने यही नै हो, त्यो अवसर छ मैले कहिलेकाहीँ देखाउन सक्दिनँ सर, मैले अलिकति इमोसनल भएर पनि भने होइन अवसर छ तिमीहरूले किन देखिरहेको छैन जस्तो लाग्छ मलाई कहिलेकाहीँ होइन, मैले बुझाउन पब्लिक कहिलेकाहीँ सक्दिनँ, एक्सपिरियन्स छ हजुरसँग मैले एक्सपिरियन्ससँग पनि जोडेँ मैले होइन। एउटा कुरा कस्तो छ भने नि यदि वर्षमा 50 लाख साइकल उत्पादन गर्यो एउटा कम्पनीले भने त्यो कम्पनी मर्दैन मौल आउँछ फर्स्ट आउँछ 50 लाख साइकल मात्रै चलाउने मान्छे 50 लाख हुन सक्छन् नेपालमै हुनसक्छ अन्तको मार्केट चाहिँदैन, अलिकति गियरवाला बनाइदियो भने अलिक थोरै उकाला ओह्राला भएका ठाउँहरूमा पनि साइकलबाट काम चल्छ चलाउँछन् मान्छेले प्रदूषण हुँदैन धेरै बल पनि खर्च हुँदैन गियरवाला भयो भने तागत पनि कम खर्च हुन्छ त्यसो भएर मान्छे अभ्यस्त हुन्छ साइकल चलाउने कुरामा, तर साइकल चलाउनलाई फलाम र रबड चाहिन्छ कमसेकम फलाम र रबड चाहियो, रबडको हामी खेती गर्न सक्छौँ फलामका हाम्रा खानी छन्, एउटा व्यक्तिले रबडको खेती गरेर रबड त निकाल्न सक्ला फलाम खानी गर्न त सक्दैन फलाम खानी उत्खनन गर्न सक्दैन, त्यस कारण गभर्मेन्टले यस्तो कुरामा ध्यान दिनुपर्छ, प्राइभेट सेक्टरलाई लगाउने हो भने पनि गभर्मेन्टको त्यसमा प्लानिङ हुनु पऱ्यो प्राइभेट सेक्टरलाई यो गर्न लगाउने भन्ने हुनु पऱ्यो प्राइभेट सेक्टरलाई रबडको खेती गर्न लगाउनु पऱ्यो, त्यसो गर्दा साइकल त उत्पादन गर्न सक्छौँ हामी, हाम्रा कृषि औजारहरू उत्पादन गर्न सक्छौँ हामी, हामी यहाँ अटोमोबाइल्सको राख्न सक्छौँ यहाँ, त्यसका चाहिँ हामी विभिन्न खालका नट बल्टु आदि इत्यादिका गर्न सक्छौँ, थुप्रै कुरा हामीलाई हात हतियार आदि इत्यादि कोदाला कोटा सबै चिज चाहिन्छ, किल्ला कब्जा चाहिन्छ, पेचहरू चाहिन्छ, त्यो पेचकस चाहिन्छ, नट बल्टु चाहिन्छ, छेस्कनी चाहिन्छ, के चाहिन्छ, त्यो समाउने ह्यान्डल चाहिन्छ, अनेक चिज चाहिन्छ नि त, यी सबै त हामी आफै बनाउन सक्छौँ, वातावरणलाई कुरिरहेछन् नि त, यही कुरा चाहिँ अब तपाईँलाई भनौँ म प्रधानमन्त्री हुँदाखेरि मैले गरेको सुरुवात त्यसैका लागि हो कि मैले किन आफ्नै देशमा पेट्रोल खानेको अन्वेषण गर्ने र उत्खनन गर्नुपर्छ भनेर भने, किन फलाम खानेको अन्वेषण गरेँ विदेश पठाएर टनका टन फलाम विदेश पठाएर त्यो उपयुक्त छ कि छैन भनेर अन्वेषण गरेँ, उपयुक्त छ भनेपछि कति फलाम छ त त्यहाँ भन्दा 50 वर्ष 100 वर्ष हामीले त्यो निकालेर चाहिँ प्रयोग गर्न मजाले सक्छौँ र देशलाई विकास गर्न सक्छौँ। व्यास मीडिया नेटवर्क।